नमस्ते साथीहरू, म राधेश्याम ठाकुर आज फेरि पनि आइसकेको छु र आज हामी चाहिँ वाटर सोर्सेस अफ नेपाल त्यसको बारेमा कुरा गर्छु। वाटर रिसोर्सेस अफ नेपाल, नेपालको जल सम्पदाको बारेमा आज हामी चाहिँ कुरा गर्छौँ। नेपालको जल सम्पदाको बारेमा कुरा गर्दाखेरि नेपाल विश्वको दोस्रो ठुलो धनी राष्ट्र हो। जल सम्पदाको आधारमा नेपाल विश्वको दोस्रो ठुलो धनी राष्ट्र हो। नेपाल विश्वमा जल सम्पदाको आधारमा दोस्रो ठुलो राष्ट्र हो। दोस्रो ठुलो राष्ट्र हो। पहिलो राष्ट्र कुन भन्दाखेरि ब्राजिल रहेको छ। पहिलो राष्ट्र कुन रहेछ भन्दाखेरि ब्राजिल रहेछ। अब नेपालमा दोस्रो ठुलो राष्ट्र भने कति जल भण्डारण क्षमता रहेछ भन्दाखेरि नेपालको जल भण्डारण क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ, जसको 74% जल भण्डारण क्षमता सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली नदीले ओगटेको छ। नेपालमा कति पानी कति जल भण्डारण क्षमता रहेको छ भन्दाखेरि 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ र त्यस कुल जल भण्डारण क्षमता मध्ये 74% जल भण्डारण क्षमता यी तीनवटा नदीमा रहेको छ अनि अरू जल भण्डारण क्षमताहरू अरू नदी नालाहरूमा रहेको छ। ओके, अब अर्को कुरा के रहेछ भन्दाखेरि नेपालमा साना ठुला नदी लगाएर 6,000 भन्दा बढी नदीहरू पाइन्छ। 6,000 भन्दा बढी नदी नालाहरू पाइन्छ, जसमध्ये 1,000 नदी नालाहरू 11 किलोमिटर भन्दा बढीको छ भने 100 भन्दा बढी नदीहरू 160 किलोमिटर भन्दा लामो छ। ओके, नेपालमा जम्मा 6,000 भन्दा बढी नदी नालाहरू पाइन्छ। सानातिना नदी नालाहरू लगाएर टोटली गरेर 6,000 भन्दा बढी नदी नालाहरू पाइन्छ, जसमध्ये 1,000 नदी नालाहरू 11 किलोमिटर भन्दा बढी पाएको छ भने 100 भन्दा बढी नदीहरू 160 किलोमिटर भन्दा लामो रहेको छ। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि नेपालको कुल क्षेत्रफलको
नेपालको कुल क्षेत्रफलको 3.9% भूभाग नदी नाला तथा सिमसार क्षेत्रले ओगटेको छ ओके। नेपालको कुल क्षेत्रफलको अब 1,47,516 वर्ग किलोमिटर भएको नेपालको कुल क्षेत्रफलको 3.9% भूभाग नदी नाला तथा सिमसार क्षेत्रले ओगटेको छ। ओगटेको छ र अर्को कुरा के रहेछ भन्दाखेरि ,9% भूभाग नदीनाला तथा सिमसार क्षेत्रले ओगटेको छ। नेपालको पानीलाई व्हाइट डलर वा सेतो सुन भनेर पनि बुझिन्छ। ओके। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि नेपालको पानीलाई व्हाइट डलर वा सेतो सुनको रूपमा पनि चिनिन्छ र नेपालको जलस्रोतको आधारमा आधारमा 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ भने आर्थिक स्थितिको आधारमा 42,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको छ। अलिकति यहाँ ध्यान दिएर सुन्नु होला। नेपालको जलस्रोतको आधारमा 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ भने आर्थिक स्थितिको आधारमा हेर्दाखेरि कति रहेछ भन्दाखेरि 42,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको छ। ओके। अलिकति यसमा ध्यान दिँदाखेरि के रहेछ भन्दाखेरि सबभन्दा पहिला नेपाल एउटा विश्वमा दोस्रो जल सम्पदा भरिपूर्ण दोस्रो ठुलो राष्ट्र हो। अब यसमा के रहेछ भन्दाखेरि नेपालमा दोस्रो ठुलो राष्ट्र भएपछि नेपालमा कति पानी रहेको छ भन्दाखेरि 2,02,000 मिलियन क्युबिक मिटर पानी रहेको छ, जसको 74% जल भण्डारण क्षमता 3वटा नदी मिलेर गर्दो रहेछ। सप्तकोशी, सप्तगण्डकी र कर्णाली नदी मिलेर गरेको छ। नेपालमा लगभग 6,000 भन्दा बढी सानातिना नदीनालाहरू रहेको छ र त्यो नदीनालाहरूमा हेर्दाखेरि 11 किलोमिटर भन्दा लामो नदीनालाहरू 1,000 लगभग छ भने 160 किलोमिटर भन्दा लामो नदीहरू लगभग 100 वटा रहेको छ। र नेपालमा जति क्षेत्रफल भयो, नेपालको जति क्षेत्रफल छ त्यसको कुल क्षेत्रफलको 3.9% भूभाग नदीनाला तथा सिमसार क्षेत्रले ओगटेको छ भने नेपालको पानीलाई व्हाइट डलर अथवा सेतो सुन भनेर पनि बुझिन्छ र नेपालको जलस्रोतको आधारमा 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ। तर आर्थिक स्थितिको आधारमा हेर्दाखेरि 42,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको छ। ओके। र अब नेपालमा नदीहरूलाई कति स्तरमा वर्गीकरण गरेको छ? नेपालको नदीहरूलाई कति स्तरमा वर्गीकरण
गरेको छ। 1 मिनेट। र नेपालको नदीहरूलाई 3 स्तरमा विभाजन गरेको छ। नेपालको नदीहरूलाई 3 स्तरमा विभाजन गरिएको छ। सबभन्दा पहिलो स्तरको नदी कस्तो नदीलाई हामीले चाहिँ पहिलो स्तरको नदी भन्ने? पहिलो स्तरको नदी। अब पहिलो स्तरको नदी भन्नाले यस्तो नदी जसको उत्पत्ति हिमालको काखबाट भएको होस्, हिमालय पर्वतको काखबाट भएको होस् र जसमा निरन्तर रूपमा विशाल जलराशिमा पानी बगिरहोस्, त्यस्तो नदीहरूलाई पहिलो स्तरको नदी बुझिन्छ। अब पहिलो स्तरको नदी भन्नाले यस्तो नदी जसको उत्पत्ति हिमालय पर्वतको काखबाट भएको र निरन्तर रूपमा विशाल जलराशि सहित बग्ने नदीहरू पहिलो स्तरको नदी। पहिलो स्तरको नदी। यसमा के रहेछ भन्दाखेरि यस्तो नदी जसको उत्पत्ति हिमालय पर्वतको काखबाट भएको होस् र निरन्तर रूपमा विशाल जलराशि सहित बग्ने नदीहरू पहिलो स्तरको नदीहरू अन्तर्गत पर्दो रहेछ। अब यसमा कस्तो रहेछ भन्दाखेरि हिमालय पर्वतबाट उत्पत्ति भएको हुन्छ र एकदमै ठुलो मात्रामा पानी सहित निरन्तर रूपमा बगिरहने हुन्छ। अब जस्तै कस्तो नदी भन्दाखेरि सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली। यो तीनवटा नदीहरू पहिलो स्तरको नदीहरू हो। दोस्रो स्तरको नदीहरूमा हेर्दाखेरि यस्तो नदी दोस्रो स्तरको नदी भन्नाले यस्तो नदी जुन नदी चाहिँ महाभारत पर्वतबाट त्यसको उत्पत्ति भएको हुन्छ र निरन्तर रूपमा बगिरहने नदी हुन्छ। कहिले नसुक्ने निरन्तर रूपमा बगिरहने नदी, तर वर्षायाममा ठुलो जलराशि सहितको बग्ने र हिउँदमा एकदमै कम मात्रामा पानीको स्तर एकदमै घटेर जाने नदीहरू दोस्रो स्तरको नदीहरू हुन्। दोस्रो स्तरको नदी यस्तो नदी दोस्रो स्तरको नदी भन्नाले यस्तो किसिमको नदी जसको उत्पत्ति महाभारत पर्वतको काखबाट भएको होस् र निरन्तर रूपमा बगिरहन्छ र त्यसमा वर्षायाममा ठुला जलराशि सहित जलप्रवाह हुने
र हिउँदमा पानीको स्तर घटेर जाने। यस्तो नदी, यस्तो किसिमको नदी जसको उत्पत्ति महाभारत पर्वतको काखबाट भएको होस् र निरन्तर रूपमा बगिरहन्छ र त्यसमा वर्षायाममा ठुला जलराशि सहित जलप्रवाह हुने र हिउँदमा पानीको स्तर घटेर जाने नदीहरू दोस्रो स्तरको नदीहरू। अब जस्तै कस्तो नदीहरू दोस्रो स्तरको नदीहरू हुन् भन्दाखेरि कस्तो नदीहरू, अब जस्तै कमला, बागमती, कन्काई, मेची, बाणगंगा इत्यादि। अर्को हुन्छ तेस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। अब तेस्रो स्तरको नदी हेर्दाखेरि कस्तो नदी रहेछ भन्दाखेरि तेस्रो स्तरको नदीमा हेर्दाखेरि चुरे पर्वतबाट उत्पत्ति भएको र हिउँदमा सुकेर जाने र वर्षायाममा ठुला जलराशि सहितको बाढी जस्तो बग्ने नदीहरू। अब जस्तै कस्तो नदीहरू यस अन्तर्गत पर्दो रहेछ भन्दाखेरि यो जस्तै चारनाथ नदी, रातो नदी, बलुवा इत्यादि नदीहरू यो तेस्रो स्तरमा पर्दो रहेछ। त नदीहरूलाई 3 स्तरमा विभाजन गरिएको छ। अब कुन स्तर भन्दाखेरि पहिलो स्तर जसमा हिमालय पर्वतबाट उत्पत्ति भएर ठुलो जलराशि सहित निरन्तर रूपमा बगिरहने त्यो नदीहरू 3वटा नेपालमा सप्तकोशी, गण्डकी र कर्णाली नदीहरू पर्दछ। दोस्रो स्तरको महाभारत पर्वतबाट उत्पत्ति भएको नदी, निरन्तर रूपमा बगिराख्ने नदी, कहिले नसुक्ने नदी, तर वर्षायाममा ठुलो जलराशि भएर आउने र हिउँदमा पानीको स्तर एकदमै घटेर जाने नदीहरू जस्तै कमला, बागमती, कन्काई, मेची, बाणगंगा इत्यादि नदीहरू दोस्रो स्तरको नदीहरू हो। र तेस्रो स्तरको नदी भन्दाखेरि चुरे पर्वतबाट उत्पत्ति भएको नदीहरू र हिउँदमा सुकेर जाने र वर्षायाममा ठुला जलराशि सहितको बाढी जस्तो बग्ने नदीहरू पर्दछ। जस्तै चारनाथ नदी, रातो नदी, बालुवा नदी इत्यादि सबै नदीहरू पर्दो रहेछ। ओके, अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि अब नेपालको नदीहरू, ठुल्ठुलो नदीहरू 3वटा सप्तकोशी, गण्डकी र कर्णाली नदीहरूको बारेमा अलिकति हामी चाहिँ झलक जस्तै मात्रै हामी चाहिँ पढ्छौँ। र अर्को कुरा के रहेछ भन्दाखेरि नाम, स्थान, जलप्रवाह, लम्बाई, सहायक नदी, विद्युत उत्पादन
जलप्रवाह। ओके, र यो नदीहरूको बारेमा हामी चाहिँ पढ्छौँ, यो कुराहरू हामीले चाहिँ जान्नुपर्ने हुन्छ। अब जस्तै सप्तकोशी नदी, सप्तकोशी नदी, सप्तकोशी नदी कहाँ पाइने भन्दाखेरि पूर्वमा कञ्चनजङ्घादेखि, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म विद्युत उत्पादन गर्ने क्षमता कति रहेको छ भन्दाखेरि 22,000 मेगावाट रहेको छ। जलप्रवाह कति रहेछ भन्दाखेरि 1564 क्युबिक मिटर पर सेकेन्ड, 1564 क्युबिक मिटर पर सेकेन्ड रहेको छ। लम्बाइ 720 किलोमिटर रहेको छ। र सहायक नदीहरू सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखुखोला, यो 7वटा नदी पर्दो रहेछ। सबभन्दा ठुलो नदी कुन हो भन्दाखेरि सुनकोशी नदी भने, सबभन्दा सानो लिखु। यो क्रमवाइज ठुलोदेखि सानोसम्म हामीले पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्वेसनहरू यहाँ आइराखेको हुन्छ, ठुलोदेखि सानोसम्म क्रम मिलाउनुहोस् अथवा सानोदेखि ठुलोसम्म क्रम मिलाउनुहोस्। त अलिकति हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो सुनकोशी नदी हो भने सबभन्दा सानो लिखुखोला, लिखु नदी। र त्यस पछाडि छ सप्तगण्डकी, सप्तगण्डकी पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरीसम्म कति विद्युत उत्पादन गर्ने क्षमता रहेको छ भन्दाखेरि 21,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता। यो जलप्रवाह कति रहेछ भन्दाखेरि 1713 क्युबिक मिटर पर सेकेन्ड, क्युबिक मिटर पर सेकेन्ड। प्रत्येक सेकेन्डमा 1713 क्युबिक मिटर पानी प्रवाह हुँदो रहेछ। र लम्बाइ यसको 338 किलोमिटर रहेको छ। र यसको सहायक नदीहरू काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, त्रिशुली सबभन्दा सानो, अनि त्यस पछाडि मर्स्याङ्दी, त्यसपछि दरौदी र मादी। यो 7वटा नदीहरू काली गण्डकी, बुढी गण्डकी, सेती नदी, मादी, दरौदी, मर्स्याङ्दी र त्रिशुली, यो जम्मा 7वटा नदीहरू। र यो पनि ठुलोदेखि सानो गरी क्रमवाइज मिलाएर क्रमवाइज तरिकाले राखिएको छ। सबभन्दा ठुलो नदी कुन हो भन्दाखेरि काली गण्डकी नदी भने, सबभन्दा सानो नदी कुन रहेछ भन्दाखेरि त्रिशुली नदी रहेको छ। र त्यस्तै गरेर सप्त कर्णालीको कुराहरू पनि हामीले गर्छौँ। सप्त कर्णाली नदी स्थान पूर्वमा धौलागिरीदेखि पश्चिममा अपी सैपाल हिमालय पर्वतसम्म के रहेछ भन्दाखेरि पूर्वमा धौलागिरी हिमालदेखि लिएर पश्चिममा अपी सैपाल हिमाल पर्वतसम्म हो। विद्युत उत्पादन सबभन्दा बढी विद्युत उत्पादन क्षमता कुन नदीमा रहेको छ भन्दाखेरि सप्त कर्णाली नदीमा 32,000 मेगावाट
जल परिवहन क्षमता 1316 क्युबिक मिटर पर सेकेन्ड। लम्बाइ कति रहेको छ भन्दाखेरि 507 किलोमिटर रहेको छ। सबभन्दा लामो नदी भनेर कुन नदीलाई बुझिन्छ भन्दाखेरि सप्तकर्णाली नदीलाई। अलिकति यसमा कन्फ्युज नहुनु होला, सप्तकोशी नदी 720 किलोमिटरको रहे तापनि त्यसको इन्डिया र नेपालको अब इन्डिया के अरे नेपालभित्र र इन्डिया पनि केही पार्टहरू जोडेको छ भने त्यसको लम्बाइ इन्डिकेट गरेको छ भने नेपालभित्रमा रहेको सबभन्दा लामो नदी कुन रहेछ भन्दाखेरि सप्तकर्णाली नदी हो भने सबभन्दा ठुलो नदी कुन रहेछ त सप्तकोशी नदी सबभन्दा ठुलो र सबभन्दा गहिरो नदी भन्दाखेरि सप्तगण्डकी। तिनटैको आफ्नो आफ्नो नेचर छ। कोशी सबभन्दा ठुलो, गण्डकी सबभन्दा गहिरो र कर्णाली सबभन्दा लामो नदी रहेको छ। र सहायक नदीमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी अनि सेती नदी, त्यस पछाडि अर्को सेती नदी, त्यस पछाडि तिला नदी र बुढी गङ्गा। यो क्रमवाइज गरी दिएको छ ठुलोदेखि सानो। यो सबभन्दा सानो नदी हो भने यो सबभन्दा ठुलो नदी है त। त नदीको यो परिचयहरू यति नर्मल एउटा नेपालको नदीहरूको परिचय भयो। र अब चाहिँ हामी अर्को पार्टमा यो कोशी नदी र सप्तगण्डकी कर्णाली सबै नदीहरूको विशेष जानकारी हामी चाहिँ पाउँछौँ। नमस्ते, अर्को सेसनमा भेटौँला।